सबै साथीहरूले आफ्नो चाहिँ धारणाहरू आफ्नो राख्नुभयो। सबैलाई चाहिँ अभिवादन है। म तपाईँहरूलाई के राख्न चाहन्छु भने अब यो किन मुख्य कुरो त यो हामीलाई किन चाहिँ बाइपास गर्नुभयो भन्ने सवालमा मात्रै यो कुराहरू आएको छ बढी मात्रामा होइन। तपाईँहरूलाई हामीले बाइपास गर्न खोजेको होइन, किनभने हामी तपाईँहरू किन एकजुट हुनुभयो भन्यो भने हामीले यो टिम्स खडा गर्नुको एउटा चाहिँ कल्याणकारी कोषको इतिहास पढौँ। जब हामी शान्ति प्रक्रियामा आइसक्यौँ, युद्धबाट शान्ति प्रक्रियामा आयौँ, त्यो पछि हामीले लडाइँ लडिसकेपछि पर्यटन क्षेत्रमा भएका विसङ्गति विकृतिहरूलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। यहाँ भएका चाहिँ सबै चिज असमानतालाई चाहिँ हामी समानतामा लानुपर्छ। किन हामीलाई एउटा यो हामी राजनीतिक पार्टीको चाहिँ विचारसँग एउटा चाहिँ सिद्धान्तबाट चाहिँ गाइडेड छौँ। त्यो अभियसली हो, त्यो हामी टाढ्दैनौँ। हामी राजनीतिक संस्थाको चाहिँ हामीले हिजो यो मेरो संस्था भनेको हाम्रो संस्था कसैको 65 साल, कसैको 51 साल होइन। हाम्रो संगठन 51 सालमा चाहिँ दर्ता भएर आएको संस्था हो। र म भने तपाईँहरूको मैले सबै कुरो बुझिसकेको संस्था पहिला कल्याणकारी कोष जस्तो चाहिँ तपाईँहरूले यो एक वर्ष लगभग चाहिँ आन्दोलित भयो। हाम्रो साथीहरू अघि हाम्रो चाहिँ बालकजीले भन्नुभयो कति साथी हाम्रो मरिसके, कति साथी ठिक भइसके, स्ट्रगल आउने जो सङ्गठन प्लस अब ऐतिहासिक संस्था बाइपास गरेर जाने कारण मात्रै बताउनु पुरो सिद्धिहाल्यो क्या। यात्रै लामो पनि छ, त्यसैले हामी टेबल बसेर फाइनल गरौँ, भोलि गरौँ, यो अहिले त्यो पर्सि गरौँ, हामी सिद्धिहाल्छौँ। भन्दाखेरि एउटा क्लियर के गर्न चाहन्छु भने नि तपाईँलाई जस्तो चाहिँ हामीले टिम्स खडा गऱ्यौँ होइन, टिआरसी थियो एउटा, त्यसलाई हटाएर टिम्स खडा गऱ्यौँ। त्यो टिम्समा पनि पैसा चाहिँ हामीले चाहिँ एउटा चाहिँ बेन्चमार्क तोक्यौँ होइन। पर्यटन बोर्ड, मजदुर सङ्गठन र पर्यटन व्यवसायीहरूको संस्था टान मिलेर चाहिँ एउटा चाहिँ बेन्चमार्क खडा गऱ्यो $10 र $20 भनेर होइन। त्यो $10 $20 मध्येबाट चाहिँ 64-65बाट चाहिँ त्यो सुरुवात 66बाट सुरु भयो र 70 सालसम्म जाँदाखेरि हामीले कल्याणकारी कोष दर्ता गर्नुपर्छ भन्यो। त्यो 70 सालमा 71 सालमा गएपछि मात्रै त्यो पर्यटन बोर्डमा चाहिँ बोर्डका चाहिँ डाइरेक्टरहरूले चाहिँ इनिसिएसनमा मैले भन्छु के अरे डाइरेक्टर बोर्डको इनिसिएसनमा एउटा 10% खडा गऱ्यो र त्यसमा चाहिँ हामीले त्यसमै जान्छु म हजुरको कुरामै जान्छु म होइन। मैले त्यो अरू अन्यता कुरै गर्दैन, किन पहिलो कुरो त इतिहास कल्याणकारी कोष हामीले बुझेरै कुरा उठायो। तपाईँले बाइपास गरेर जानु कारण मात्रै सर तपाईँको त्यो इतिहास गर्ने हो भने तपाईँको 10 वर्ष चिजको पैसा कति हुन्छ नि अहिले त्यो सबै देखाएकै छैन नि त। चिठी आयो, हामी तपाईँहरूसँग पनि हामीले चाहिँ भिन्दै भिन्दै लड्न खोजेको होइन, आउनु सहकार्य गरेर जाउँ भनेको होइन। सहकार्य गरेर प्रकाशजीले पहिला पनि फोन गर्नुभएको थियो, मैले तपाईँलाई पनि पहिल्यै म गाउँमा थिएँ होइन। त्यो हुँदाखेरि पनि मेरो महासचिव यहाँ हुनुहुन्थ्यो, अरू साथीहरू हुनुहुन्थ्यो, उपाध्यक्षहरू हुनुहुन्थ्यो। मैले तपाईँलाई राम्रैसँग भनेको थिएँ नि होइन। हाम्रो राजनीतिक सङ्गठन हो, राजनीतिक ढङ्गले हामी गाइडेन्स गरेर जाउँ, राजनीतिक विचारले राजनीतिक एउटा चाहिँ उद्देश्यले वर्गप्रति उत्तरदायित्व बनाएर हामी वर्गीय लडाइँ लड्दैछौँ होइन। वर्गीय लडाइँ अनुसार नै यो सबै मजदुरका चाहिँ सेवा सुविधा हक अधिकारलाई सुनिश्चित गरायो होइन। यो बिना चाहिँ एउटा मोर्चाले गरेको होइन क्या होइन। राजनीतिक एउटा गाइडेन्सले एउटा चाहिँ विचार सङ्गठन वर्गीय हितको लागि भनेर चाहिँ आएको अधिकारले हामीले चाहिँ एउटा चाहिँ यो अधिकार सुनिश्चित गरायो। त्यसकै अधिकार नै हामीले चाहिँ सेवा सुविधा बढायौँ, कल्याणकारी कोष खडा गऱ्यौँ र कल्याणकारी कोषमा केही पैसा जम्मा भयो र 10 वर्ष अघिदेखि 12 वर्ष अघिदेखि हामीले चाहिँ त्यसलाई चाहिँ कार्यविधि बनाऊँ होइन। भन्दा पनि केही सिक्न लाग्यो। अहिले यो महामारीको अवस्थामा आएर चाहिँ अनि आन्दोलनको सुरुवात भएपछि दबाब दिएपछि मात्रै अनि तपाईँहरूले पनि एक हिसाबले दबाब दिनुभयो, एक हिसाबले आन्दोलन गर्नुभयो। हाम्रो तर्फबाट पनि एक हिसाबले आन्दोलन गऱ्यौँ र यो दुईटाको आन्दोलनले यो कार्यविधि बन्नलाई सफल भयो होइन। त्यसै सवालमा आन्दोलन सँगै जाउँ भन्दाखेरि आन्दोलन किन सँगै नजाने, मजदुर वर्गकै लागि हो भनेर चाहिँ तपाईँहरू पनि आन्दोलन सँगै जाउँ भन्नुहुन्थ्यो, हामी पनि सँगै जाउँ भने त्यहाँ के छ भने
हामीले युङचापलाई बोलाएको थियौँ। युङचापले पनि आउनु भयो। किन एउटा चाहिँ मान्यता हुन्छ, सबैलाई चाहिँ एउटा चाहिँ आफ्नो इज्जत चाहिने रहेछ क्या। सङ्घ संस्थालाई पनि इज्जत चाहिने, राजनीतिक पार्टीबाट गाइडेन्स भएको चाहिँ एउटा युनियनबाट पनि इज्जत चाहिन्छ होइन। तपाईँहरूलाई हामीले किन शनिबार नबोलाउनु भयो भन्नुभयो नि, नियुक्ति हुने बेलामा किन नबोलाउनु भयो? हामीलाई बोर्डले पठाएको, तपाईँहरू सबैलाई बोर्डले पठाएको चिज आयो होइन, तपाईँलाई पठाएको छ। सबै सङ्घ संस्थालाई चाहिँ जुन सुझाव समितिबाट चाहिँ होइन, सुझाव समितिबाट अन्तिम भइसकेपछि हामी पनि त्यो कार्यविधिमा बनाउने गएको छैन। फेरि प्रश्न पोलिटिकल इस्यु र आर्ट्स थप्छ र हिजो जित्ने बेला अलिक फरक फरक जुन हिसाबले पनि आयो। सारांश रूपमा चाहिँ प्रश्न के हो भने हाम्रो स्वतन्त्र गठन श्रमिक सङ्गठनबाट चाहिँ आमन्त्रित सदस्य राख्नको लागि मैले बुझेँ, म त्यो आउँदैछु, यसको पाएँ भने त्यसको त्यो हिसाबले हामीले रूपमा आउँदैछु। इतिहासको कुरा त हामीले टाढमा पनि एनामा पनि तपाईँहरूसँग पनि बसेर र अब भोलि पनि जरुरी छ मूल्याङ्कन त झन् हामीले नै गर्नुपर्छ। भोलि सम्मानको कुरा गर्छ कि भोलि भोलिको दिनको कुरा होइन। हामीले मात्र आजको प्रश्न चाहिँ हामी सारांश अब यसो गर्नु सबैजना सबै साथीहरू अब सहमतिमा अब तपाईँले निर्णय के गर्नुहुन्छ? हामी त समेटेर जान्छ। तपाईँहरूको सपोर्टेसन हुन सकेन। तपाईँहरू पनि योगदान छ, यो कार्यविधि बन्नमा तपाईँहरूको पनि योगदान, राम्रो योगदान छ होइन। हामीले त्यसलाई चाहिँ इग्नोर गर्न हुँदैन, हामी गरेका पनि छैनौँ होइन। तपाईँहरूको इग्नोरमा चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट के हो भने हामी पनि जान पाए हुन्थ्यो भन्ने। तपाईँहरूलाई अब राज्यको कानुन मानिसकेपछि हामी राज्यको कानुन अनुसार जाने, राज्यले के पठाएको त्यो अनुसार हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ 5 वटा सङ्गठन हामी चाहिँ सहभागी बन्यौँ र हामीले बुझायौँ। बुझाइसकेपछि अनि तपाईँहरूले पनि दिनुभयो होला भन्ने हामी त सँगै थिएनौँ होइन। तपाईँहरूबाट पनि कोही आउनुभयो होला भने पछि मात्रै तपाईँहरू जानुभयो होइन। त्यो हामीले तपाईँहरूलाई चाहिँ बाइपास गरेर कुनै पनि हिसाबमा हामी जानु किन हामी मजदुरको हकितको लागि जाने मान्छे होइन। हामीले एउटा सङ्गठनको लागि मात्रै गरेका छैनौँ। नितान्त गलत, यो नितान्त गलत। त्यो गरेको होइन। तपाईँहरूले सूत्रबाट हामीले यो मेसेज पाएको त्यहाँ म गएको छु होइन। शनिबारको दिन मिटिङमा नराख्नु नै मजदुर सङ्घर्ष समिति केही पनि होइन, हामी राख्दैनौँ भनेर तपाईँहरू खुलै आम बोल्नु पर्ने हो। त्यो हाम्रो कुरा थाहा छैन कसले भन्नुभयो, त्यो भन्ने ठाउँमा छ हाम्रो सङ्गठन हिसाबले। तपाईँको लेखाइ पनि छ, सोसियल मिडियामा लेखाइ पनि छ, फेसबुकमा अपडेट भइरहेको छ। हामीले कमेन्ट हानेका छौँ त्यो यार। अनि त्यो किन तपाईँले शनिबार किन उ गर्नुभयो त्यो मात्रै भन्नुहोस्। हामीलाई सदस्य यो हाम्रो प्रकाशले हामीले पठाएको छौँ, तर प्रकाश हामी सदस्य बस्दैनौँ। ल अहिले पनि हामीले नराख्नुहोस्, तर शनिबारको चाहिँ भन्नुहोस् किन हामीलाई चाहिँ वातावरण चाहिँ मैले यस्तो वातावरण तपाईँ कसरी प्रयास गर्छु होइन। किन त्यो समितिको सदस्य भएको कारणले गर्दाखेरि मैले पनि प्रयास गर्छु। कतिसम्म फेरि अर्को कुरा, हाम्रो रामचन्द्र साहब बोल्दै भए पनि तपाईँ एउटा चाहिँ ट्रेडिङ कम्पनीको मालिक, होटलको मालिक अनि आएर मजदुरको म हक हितमा काम गर्छु भनेर तपाईँ सङ्गठनको चाहिँ नेतृत्व कसरी गर्नुहुन्छ? होइन तपाईँले चाहिँ तपाईँ मजदुर हो, म मान्छे। तपाईँको मजदुर र अर्को जुन के अरे ओनरको मा फरक हुन्छ। तपाईँहरूले हामीलाई अटाएर लाने कि नलाने यो मात्रै भन्नुहोस्, हामी अरू कुरा केही पनि चाहियो। अटाएर लाने कि नलाने कम्पनी रन गर्नको लागि 1992 देखिको चाहिँ पर्यटन क्षेत्रमा काम गरेको होइन। तपाईँलाई अरू नै नभए त्यो मात्रै भन्नुहोस्, हामी अरू केही पनि यस्तो हामीलाई थाहा छैन यस्तो एक मिनट बस्दिनँ, 1 मिनट भन्नु, म 2 मिनट लामो हामी जति गरे पनि सुन्नुहोस् है। व्यवसायीहरूको के हुन्छ भने मैले भोगेको कुरा है, यो चिठीमा एउटा व्यवहार आज तपाईँहरूले पनि पढ्नु भयो होला होइन। म तपाईँको ठ्याक्कै जिस्टमै जान्छु, हजुरहरूको कुरैमा जिस्टमा जान्छु। हामी सबैजना मान्छे किन त्यो दिनमा शनिबार हामीले हतार गऱ्यौँ भन्ने कुरा पनि म तपाईँलाई केही चिज बताउँला होइन। म केही चिज बताउँला। तपाईँ हामी अट्ने ठाउँ पनि हामी पनि छलफल गरौँला, तपाईँहरू पनि छलफल गर्नु होला। हामी एउटा उद्देश्य लिएर तपाईँ हेर्नुहोस्, यहाँ विभिन्न आइडियोलोजीका मान्छेहरू हुनुहुन्छ, त्यसमा हामीले अन्यता भनेका छैनौँ। हामीले एउटै शब्द भन्छौँ जहिले पनि संसारका मजदुर एक ठाउँमा आउनु। 1 मिनट है, म तपाईँलाई एकदम क्लियर जिस्टमा जान्छु। म संसारका मजदुर एक हौँ भन्ने हाम्रो चाहिँ थिम हो। संसारका मजदुर हामी एक ठाउँमा हुनुपर्छ। तपाईँ लेफ्टबाट आउनु होला, तपाईँ राइटबाट आउनु होला, तपाईँ नर्थबाट आउनुहोस्, तपाईँ साउथबाट आउनुहोस्, तर संसारका मजदुर एक हुनुपर्छ। विभिन्न सङ्घ संस्थामा विभिन्न देश विदेशमा 2वटा देश छन्, त्यो देशमा नन पोलिटिकल्ली युनियनहरू छन्, जुन चाहिँ नेदरल्यान्ड र बेल्जियम। तपाईँहरूले त्यो पनि बुझ्नु होला। र इन्टरनेसनली एउटा आइटिएफ भन्ने एउटा संस्था छ, यस्तो संस्था छ, त्यो संस्थाले
त्यो संस्थाले चाहँदाखेरि मैले तपाईँलाई एकदम जिस्म जाँदैछु म, यो मैले टुङ्गाउन पनि खोज्दैछु। आइटिएफ भन्ने संस्थाले तपाईँको चाहिँ मजदुर आन्दोलनमा कुनै पनि देशको एयरपोर्ट बन्द गरिदिन्छ। नेदरल्यान्डको एयरपोर्ट तपाईँको चाहिँ आम्स्टरडमको एयरपोर्ट बन्द गरिदियो, बेल्जियमको एयरपोर्ट बन्द गरिदियो, त्यसले तपाईँको चाहिँ उचाइमा पुर्याइदियो। तर आज नेपालमा हामी जुन रूपमा हामी 5 वटा सङ्गठन 7 वटा सङ्गठन मैले अघि नै पनि भनिसकेँ 19 वटा सङ्गठन एक ठाउँमा भयो। मान्नुस् नमान्नुस् हामी संसारका मजदुर एक ठाउँमा एक हौँ भन्ने शब्दलाई क्लियरली हामी 19 जना मान्छेले साइन गरिसक्यौँ। त्यहाँ त्यो दिनमा त्यो सन्तोष पन्तको समितिमा हामीले साइन गरिसकेका छौँ। प्रकाशजीलाई मैले त्यो दिनमा देखाएको थिएँ, हामी साइन गरेका छौँ सबैले हामीले आफ्नो आफ्नो सङ्गठन तर्फबाट। मैले जस चिज तपाईँको चाहिँ शनिबारको कुरामा राम सरले उठाएको कुरामा मैले राम सरको कुरामा मेरो तपाईँसँग फोन चाहिँ हुन सकेन, तर कुरा भइरहेको थियो मेरो। तपाईँले फेसबुकमा मैले फेसबुकमा तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ, तपाईँले एक्सेप्ट गर्नुभयो। तपाईँले मेरो फेसबुकमा कुरा पनि हुन्छ राम सर मेरो। हामीलाई के भनेर पठायो यहाँ चिठी भने साथै श्रम विभागमा दर्ता भएका पर्यटन सम्बद्ध श्रमिक सङ्गठनहरू मध्येबाट सहमतिका आधारमा सिफारिस भएको 1 जना प्रतिनिधि समेत ऋण परिचालन समितिको सदस्यको रूपमा रहने व्यवस्था भनेर जति बेला हामीलाई पठायो। हामीले श्रम विभागमा गएर दर्ता भएका सङ्गठनहरू एकदमै क्लियरली हुनुपर्छ। हेर्नुहोस्, यो एकदम ठुलो छाती बनाउनु होला। यो मैले भने यो 5 वटा युनियनले मात्रै पाउने होइन, यो 6 वटा युनियनले मात्रै पाउने होइन, यो मजदुर वर्गले पाउने हो। जो अहिलेसम्मको कार्यविधि अनुसार एकोर्डिङ टु द राइट नाउ आजको दिनसम्म जुन क्षेत्रमा तपाईँको टिम्स कार्ड लागू भएको छ र टिम्सको योगदानको आधारमा भन्ने शब्द यहाँ छ, तपाईँले त्यो पनि पढ्नु होला। मैले पनि पढेको छु। प्रतिनिधित्वको आधारमा हामीलाई केही मतलब छैन। हामीले तपाईँहरूकै भाषामा 2 जना प्रतिनिधि चाहिन्छ भनेर सिफारिस गरेर पठाएका थियौँ। तपाईँले हामीसँग त्यो सुझाव हामीले 6 वटा सङ्गठनले पठाएको सुझाव हेर्नु होला। हामीले 2 जना प्रतिनिधि भनेका छौँ। तपाईँहरूलाई हामी त्यो अझै आज यो एउटा चरण भयो, फेरि बसौँला हामी विभिन्न चरण बसौँ, केही फरक पर्दैन। हेर्नु बिर्सिँदैन। तपाईँ एउटा के सुन्नु न, सुरुवात हेर्नुहोस्, कुनै पनि चिजको सुन्नु न, कुनै पनि चिजको सुरुवात एकदम बिटरबाट हुन्छ। त्यसलाई बेटरमा लैजाने तपाईँ हामी जस्तै युवाहरूले यसलाई बिटरबाट मैले प्रकाशजीमा टुङ्गाइहाल्छु। बिटरबाट बेटरमा लैजानका लागि कसले के गर्नुपर्छ कहाँ कहाँ तपाईँले पम्पा धमलासँग जुन कुरा गर्नुभयो, बोर्डको उपाध्यक्षसँग हामीले पनि कुरा गरेका छौँ। हामी सुमनजीलाई पनि ल्याउन कोसिस गरिरहेका छौँ। युन ड्राफ्टलाई पनि हामी विभिन्न चरणमा जुन दिनमा तपाईँको हामीले सिफारिस गरौँ त्यो दिनमा मैले सुमनजीलाई युनिट ड्राफ्टै गर चिफडकै कार्यालय मुनि गएर भेटेको छु। मैले राम्रोसँग टुङ्गाउँछु तपाईँलाई। म यो एकदमै मैले किनभने यो बताउनै पर्ने चिज छ। तपाईँलाई पम्पा दिदीले आमन्त्रित सदस्यको रूपमा हामी तपाईँलाई स्वीकार्छौँ भनिसक्नु भएपछि हामीलाई प्रयास गर्छौँ भनेपछि हामीलाई केही भन्नु छैन। हामी आजै बेलुका हामी तपाईँलाई मान्नुहोस् नमान्नुहोस्, जोटु भनेको चाहिँ के भयो भने नन पोलिटिकल पनि छ। जो स्वतन्त्र रूपमा दर्ता भएको छ उसको सङ्गठन श्रम विभागमा दर्ता छ, उसले प्रमाणपत्र ल्याएर आइसकेको बसेको। हामीले जुन सङ्गठनहरू श्रम विभागमा दर्ता भन्यौँ कुनै न कुनै आइडियोलोजीमा त्यहाँ सोहेको छौँ। हामीले त्यहाँ राजनीति गर्दैनौँ। जोटुमा कुन अवधारणामा गएका छौँ भने जेडयुसिसी भन्ने 3 वटा संस्था, त्यहाँ 10 वटा संस्था छन् जेडयुसिसीमा। जोइन्ट ट्रेड युनियन फोरम, त्यो चाहिँ तपाईँको ट्रेड युनियनहरूको फोरम छ। त्यहाँ 5 वटा सङ्गठन ठुलो सङ्गठन भन्छन्, अध्यक्षहरू भन्छन्। 5 वटा सङ्गठन सानो सङ्गठन हुन्छन्, त्यहाँ सचिव भन्छन्। त्यही होइन त्यो 10 वटा सङ्गठनको तपाईँको चाहिँ ठुलो र सानो 2टा सङ्गठन बनाएर अध्यक्ष र सचिव बनाएर हामीले मजासँग गर्न सकिन्छ। हेर्नुहोस्, यो पहिलो बैठक हो, यसलाई अन्यथा नलिनुहोस्। यो राग यो तर्क वितर्क वाद विवाद भन्दा पनि यसलाई हामीले सहजीकरण गरेर लैजानुपर्छ। जहिले पनि यो बोर्डले सुन्नुहोस् है, सरकारी कर्मचारी भनेका जहिले पनि तपाईँ हामीलाई जुदाएर उनीहरूले खाने। बिरालुले तपाईँको भाग लाउँछ नि, बिरालु भाँची भयो के हुन्छ भने यता पनि बिगार्छ उता पनि बिगार्छ, आफूले खानुपर्छ नि। यो सरकारी कर्मचारी भनेका जहिले पनि तपाईँ हामीलाई भत्काउने बिगार्ने र यो उनीहरूको मकसद के थियो भने यो ऋण परिचालन समिति जसरी पनि फेल गर्नु उनीहरूको मकसद थियो। त्यही कारणले यो शब्द हाल्यो। यो शब्द जुन कुरा भन्नुभयो तपाईँहरूले, यो शब्द हामी पनि त्यहाँ छैनौँ। उनीहरूले के गरेछन् भने मिनिमाइज त गर्नुपर्छ 20 वटा संस्थामा। मिनिमाइजलाई त उनीहरूले सोचेका छन् हामी 6 वटा पनि रहेछ उनीहरूलाई त हामी त 3टा 4 पार्टीको मात्रै छ भन्ने ठानेका छन् उनीहरूले। तपाईँले त्यो पनि बुझ्नु होला। जस्तो उसको सङ्गठन चाहिँ श्रम विभागमा छ भन्ने उनीहरूलाई कल्पनै रहेछ। सुन्नुहोस् है, हामी चाहिँ जस्तो पोलिटिकली 3टा सङ्गठन मात्रै त्यो श्रम विभागमा छन्, त्यो कारणले उनीहरूसँग डिल गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो शब्द राखेको होला। श्रम विभागको कुरा चाहिँ के छ भन्दाखेरि हामी कुनै आदर्श रूपमा चाहिँ हामीले आवाज उठाएर लड्यौँ होइन। त्यसपश्चात अब पार्टीले तपाईँले कुरा गर्नुभयो सम्मान चाहिँदो रहेछ। त्यो भइसकेपछि
चाहिँ अब कसरी हुन्छ हामी जानुपर्छ भन्ने हो जुन पार्टीको ट्रेनिङ साथीहरू तपाईँहरू है मैले भन्न पाउँछु त्यो त्यसपछि चाहिँ तपाईँहरूले बोर्डका केही आफ्नै पार्टीको साथीहरूसँग बोर्डले गरेर सम्झौता दर्ता यिनीहरू छैन यिनीहरूले थाहा मागे त्यो बनाउनुहोस् भनेर चाहिँ तपाईँले डिजाइन बनाउनु स्पष्ट हो यो कुरा त्यो कारणले चाहिँ सर म ठ्याक्कै हामी त्यत्रो छलफल व्यवस्था यो त पछि चाहिँ बस पछिको कुरा आज जति बस गरेर मलाई लाग्छ केही कुरा मात्र आज विषय आएको छ जो हामी पारदर्शीमा लडेको सङ्गठनलाई चाहिँ खालि मैले त्यही सोधिरहेको सारांश रूपमा मैले चाहिँ प्रश्न गरिरहेको छु कि प्रतिनिधिको रूपमा त्यो ठाउँ छ कि छैन त्यो मात्रै भन्नु त्यसपछि त्यो विकल्प तपाईँको सङ्गठन तपाईँ जुन सङ्घर्ष समिति सङ्घर्ष समिति जुन रूपले सङ्घर्ष गर्नुभयो हामीले त्यसलाई अन्यथा लिएकै छैनौँ। तपाईँहरूको योगदानलाई हामीले अहिले मैले सुरुमै भनिसकेँ सङ्घर्ष समितिको योगदानलाई हामीले नकार्नै सक्दैनौँ। तपाईँले पनि योगदान गर्नुभएकै हो। यसमा तपाईँको चाहिँ कोही एउटा व्यक्ति कोही एउटा सङ्घले मात्रै होइन कि यसमा त 19वटै सङ्गठन सुन्नुहोस् न जो सङ्गठनले साइन गरेका छन् 19वटै सङ्गठनको योगदान रह्यो तर नेतृत्व तपाईँले त्यताबाट सङ्घर्ष समितिले गर्यो यताबाट हामीले युनियनहरूले गर्यो त्यसमा कुनै डाउट छैन त्यसमा कुनै दुविधा पनि छैन र तपाईँले जुन कुरा दिदी सुन्नु न म अनि तपाईँ के छ भने पम्पा धमालालाई यदि तपाईँलाई त्यो भनेको हो भने हामी आज बेलुका मिटिङ बस्छौँ हाम्रो पनि तपाईँको चाहिँ ट्रेड युनियनमा सोध्नुपर्छ हाम्रो मातृ पार्टीमा सोध्नुपर्छ हेर्नुहोस् हामीले पनि छलफल गर्नुपर्छ 5 सम्म जान सक्छ तर भने हामीलाई पनि गाइडलाइन्स हुन्छ तर एउटा कुरामा चाहिँ हामीलाई गाइडलाइन्स हुँदैन तपाईँ ढुक्क हुनुहोस् एउटा शब्द संसारका मजदुर एक हौँ भन्ने कुरा चाहिँ हामीलाई हाम्रो पार्टीले कहिले पनि दायाँ गर्न सक्दैन। हामी संसारका मजदुर एक ठाउँमा चाहिँ हुन्छौँ हेर्नुहोस् पार्टीले नहो भने पनि हुन्छौँ हामी तर सबै चिजहरूमा तपाईँहरू पनि छलफलमा बस्नु होला 6वटै सङ्गठन एकै मिनटमा तपाईँहरू सुन्नु न तपाईँले जुन तपाईँको पार्टीले संसारको मजदुरसँग एक भन्छ अब होइन हाम्रो चाहिँ के अरे महासचिवको पार्टी पनि भन्नुहुन्छ त्यसपछि चाहिँ त्यो के भन्छ अलिकति त्यो नीतिहरू भइदिएको त्यसलाई चाहिँ हिसाबले पनि हामीले अब अलिकति चेतनशील पनि भयो र संयोजक पम्पा धमालाजीले तपाईँहरूले आउनुभएको छ भनिसकेपछि म सल्लाह गर्छु तर ठाउँ छ भनिसकेपछि यदि ठाउँ भइएन भने समितिको नेतृत्वमा पहिलो नम्बरमा तपाईँको घर घरमा हामी चाबी लगाउँछौँ तपाईँहरूको विरुद्धमा आन्दोलन गर्छौँ र चाहिँ जुन चाहिँ सबै कुराहरू चाहिँ हामी चाहिँ त्यसपछि एउटा कुरा तपाईँले जुन भन्नुभयो मैले अहिले एउटा शब्द भनेको छु यो चिज घुम्न दिने कि हामीले उपलब्धिलाई चाहिँ क्याच गरेर जस्तो तपाईँलाई पम्पा धमालाले जुन चिज भने मलाई त्यो भन्छै भन्दैन त्यो हामी सँगै बस्छौँ 19वटै सङ्गठन एकदमै टु बी अनेस्ट ल सुन्नु तपाईँ सुन्नु एकछिन तपाईँलाई पम्पा धमालाले जुन चिज बताउनु भयो त्यसरी नै 19वटै सङ्गठन पम्पा धमाला बस्छौँ केही क्रिएन सुन्नु न हामीले सुन्नु न तपाईँलाई मैले अहिले तपाईँलाई उत्तर दिनुभन्दा पनि पहिला संयोजकले र तपाईँको बोर्डले त्यसलाई एक्सेप्ट गर्नु पर्छ। सुन्नुहोस् है मेरो सङ्गठनले त मैले हामी जोटुकले त तपाईँको हामीलाई त 4 जना राखिदियोस् मधुत्तरबाट के समस्या छैन हामीलाई त 5 जना राखिदिनु पर्दैन हामीलाई के मतलब 5 सुन्नु न त्यो मैले तपाईँलाई किन भनिरहेको छु नि पम्पा धमालाले यदि तपाईँहरूलाई त्यो भनेको भए 19वटै सङ्गठनको अध्यक्षहरू र पम्पा धमालाले एकचोटि मिटिङ गरौँ त्यसपछि त्यो मिटिङबाट सबै कुरो त्यहीँबाट निस्कन्छ सबै कुरो निकास त्यहीँबाट निक्लिन्छ 19वटै सङ्गठनको अध्यक्ष र पम्पा धमालाको एउटा मिटिङ बस्छौँ मिटिङबाट सबै कुरो निक्लिन्छ र फाइनल तपाईँको हामीले अहिले प्रकाशजीलाई भनेको छु तपाईँको एजेन्डा स्थापित भइसक्यो भने यो स्थापित एजेन्डालाई कसले नेतृत्व गर्यो भन्दा पनि कसरी यसलाई चाहिँ के अरे चाहिँ हामीले चाहिँ जोगाउन सकिन्छ र यो एजेन्डा तपाईँको कसरी हामीले चाहिँ मजदुरको आधारमा पुर्याउन सकिन्छ कार्यान्वयन गराउन सकिन्छ त्यहाँसम्म सङ्घर्ष पनि नगर्ने आन्दोलित हुँदा पनि विरोध गर्ने अनि श्रमिकले कोही कसैले नदेख्ने नचिन्ने मान्छेले चाहिँ प्रतिनिधित्व गर्दाखेरि चाहिँ त्यो कारण आउँछ भन्नु खोज्नुभएको तपाईँ एउटा कुरो के भने प्रकाशजी अहिले मैले तपाईँलाई यो वाद विवाद पनि वाद विवाद तपाईँले बायस पेसेन्ट नहुनु सुन्नु कुनै पनि ठाउँमा सुन्नु एकैछिन कुनै पनि ठाउँमा त्यसलाई चाहिँ चिज शत्रु पनि हुँदैन मित्र पनि हुँदैन आन्दोलन हो आन्दोलनको मोर्चामा को आउँछ को छुट्छ भइरहेको छ हेर्नुहोस् हिजो तपाईँको चाहिँ प्रतिगमन भन्थ्यो 3टा पार्टी एक ठाउँमा थियो एउटा पार्टी एक ठाउँमा थियो आज कहाँ पुर्याइदियो अदालतले त्यो आफ्नो ठाउँमा रहन्छ हेर्नुहोस्
सबै चिजको आफ्नो आफ्नो सुन्नु न, सबै चिजको आफ्नो आफ्नो तपाईँको चाहिँ एउटा मेजरमेन्ट हुन्छ कि सबै चिजको मेजरमेन्ट हुन्छ। मैले तपाईँलाई जोड्न खोजेको कुरो के भने आज हामी यति राम्रो सौहार्दपूर्णमा छलफल गर्छौँ, हामीले फेरि हामी घरले जोडसँग बस्छौँ एकचोटि भइसकेपछि शनिबार फेरि हामी तपाईँ चाहिँ अझै टिम सानो बनाएर तपाईँको अध्यक्ष महासचिव आउनु होला, हामी जस्तो 19वटा संस्थाको अध्यक्ष महासचिव बस्छौँ न फेरि 11वटा संस्थाको अध्यक्ष महासचिव बस्छौँ। सुन्नुहोस् है, 11वटा संस्थाको अध्यक्ष महासचिव बस्छौँ। त्यसपछि फेरि हामीले एउटै भोइस बनाउँ, पम्पा दामलाई बस्छौँ। अनि सुन्नु न, पम्पा दाम मैले तपाईँलाई जोड्न खोजेको कुरो चाहिँ हामीले सुन्नु टक्कै तपाईँले हामीसँग थियो भन्दा पनि यदि तपाईँलाई ठाउँ छ भने जस्तो पम्पा दामलाई तपाईँलाई भनेको छ भने हामी पम्पा दामलाई राखेर एउटा मिटिङ राखौँ। पर्यटन मन्त्रीसँग समेत पर्यटन हातेमालो समाज नेपाल लगायत केही हामी संयुक्त भएका छौँ। हामीले चाहिँ यो तपाईँले जुन सिफारिस गर्नुभएको छ त्यसको सहमतिमा छैनौँ, असहमतिमा छौँ। पहिले 2 अझै पनि थुप्रै विकल्पहरू छ। त्यो विकल्पहरू खोजौँ जो चाहिँ नन पोलिटिकलबाट पनि चाहिँ प्रतिनिधि राख्न समेत सकिन्छ। त्यो विकल्प भयो। 3 चाहिँ के हो भन्दाखेरि यतिको पनि भएन भने त्यसपछि चाहिँ मलाई लाग्छ चाहिँ हाम्रो कर्मबाट पैसा यसमा पनि सहमति कोही नहोला, त्यो कारणले सकभर श्रमिकहरूको निम्ति जो चाहिँ प्रभावित पर्यटन श्रमिकहरू छन् उनीहरूको न्याय उहाँको चाहिँ साहसको निम्ति तत्काल केही गरौँ, यो पनि एउटा ऐतिहासिक हुन्छ। त्यो हिसाबले जाने हो भने एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ अलिकति गजबले लिन्छ। त्यो भइदिएन भने चाहिँ त्यही नै हो, हामी फेरि पनि पुनः हामी सुनाउन आउँछौँ। ठ्याक्कै यही विषयलाई मात्र चाहिँ जोडेर हामी छलफल गरौँ। यसलाई जो चाहिँ तपाईँको समितिमा आउनु त्यो समिति संयोजकज्यूले नै त्यति भनिसके पश्चात त्यो हिंस हो, समेट्न सक्छ भने हिंस हो होइन। त्यहाँ गएर गरे त के हो, न पैसा खान पाउनु न खानु, त्यही पनि गन्तीमा आफूसँग भएको एजेन्डा जो संयुक्त रूपमा चाहिँ जम्मा भएर आएको एजेन्डा राख्न सक्यो भने केही पोजिटिभ कुरो आउनु होइन। त्यो कारणले हाम्रो कुरा चाहिँ त्यो मात्रै रह्यो। मलाई लाग्छ अरू चाहिँ त्यति मलाई छ विषय हाम्रो समिति डिस्कसन गरेर तर के भने पम्पा धमलाले तपाईँले जुन कुरो भन्नुभएको छ 11वटा सङ्घ संस्थासँग पम्पा धमला बसेर तपाईँको चाहिँ 5वटा 6वटा ट्रेड युनियनबाट एउटा गइसकेपछि तपाईँहरूलाई त्यो उसले ठाउँ छ भनेको छ भने हामीलाई भन्नु केही छैन। हामीलाई केही भन्नु